तिनवटा बारको नाकको डाँडी तुरी खेलमा उप्री उप्री चाहिँ नि म चाहिँ नि डाँडी भात छु, एक एक भ्रष्टाचारका फाइलहरू खोल्छु भनेर आएको होइन त। 600,000 नेपाली जनताको पैसा ठक्कको आरोप लागेको रवि लामी छाने पद्मा भए त राजीनामा दिनु पर्थ्यो, पद्मा गएर प्रमाण नष्ट गरेर दुई वटा हिजो नेपाली जनताले केपी ओली सिधा साधी भाषामा भनिदिन्छु म, केपी ओली प्रचण्ड र देउवाको विरुद्धमा दिएको 21 सिट हो त्यो 21 सिट, कहिले शेरबहादुर देउवा बलियो बनाउन, कहिले प्रचण्ड बलियो बनाउन, कहिले केपी ओली बन्यो भने त्यो म्यान्डेटै होइन रवि लामी छानेलाई जनतालाई एक दिन लड्डु खाने हो, देशको देशको राजनीतिले सुशासन दिने भनेको एक दिन लड्डु खाने हो, अलिकति राम्रो आँखाले पनि केही होइन हुँदै हो, त्यो सबै नटवरलाल काम बन्द गर्नुहोस् यो तपाईँमाथि लागेको आरोप जे हो त्यसको निष्पक्ष छानबिन गर्नुहोस्, हमेल खोलेको विषयमा त अब झन् झन् जाँड रहेछ, हानी जडेहरू त रातभरि हराउने भए घर श्रीमतीहरूलाई टेन्सन बढ्ने भयो, आर्थिक कारोबार बढ्ने भयो, मान्छेको राम्रो छ त, जाँडको कारोबार बढेर, जाँडको कारोबार र अवैध कारोबार बढेर चाहिँ के को राम्रो हो, सबै कुरालाई नगरा तपाईँ रोकिनु पर्छ, देशको राम्रो छैन 24 घन्टा ठमेल वास्तव हुनुहुन्छ भने जाउँ न एक दिन हामी हेर्न 12-1 बजी यो राज्यलाई राम्रो हुने के कहाँ राम्रो काम के हुन्छ, राजनीतिक व्यक्तिहरूको राजनीतिक हत्या गर्ने काम हुन्छ हो भनेपछि नेपाली काङ्ग्रेस त्यो हो नि तपाईँको, अनि रवि लामी छाने पनि त आज त्यही बत्सालामा हिजो चाहिँ रिता खनाललाई गरेको चिज आज रवि लामी छानेको नाममा गर्दैछ, रिता खनाल सबैले चिनिहाल्नुहुन्छ, अर्को एउटा दरो र खरो संवाद आज पनि उहाँसँग रहनेछ, स्वागत छ हजुरलाई, धन्यवाद। अब अलि लामै समय भयो कुराकानी नभएको, तपाईँ पनि व्यस्त हुनुभयो, यसो उसो भयो, अब नयाँ सरकार बन्यो, नयाँ उत्साह, नयाँ उमङ्ग के होला भन्ने हुँदा हुँदै पनि संसदको बेहोरा त उस्तै देखियो, संसद चल्न सकेन र संसदले यो अहिलेको विधेयक अधिवेशन पनि अन्त्य गरेर सरकारले बन्द गरिदियो, कारण के थियो भन्दा जम्मा जम्मी गृहमन्त्रीको विषय, फेरि अर्को फर्को केन्द्रमा विगत 1-1.5 वर्षदेखि नेपाली राजनीतिको चर्चाको विवादको चासोको केन्द्र चाहिँ रवि लामी छाने छन् र गृहमन्त्री हुँदाखेरि पनि सुख पाएनन् बिचाराले, कसैको त कस्तो भाग्य भन्ने कि के भन्ने अब ए त्यस्तै कि कसरी हेर्नुभएको छ ल भन्नुहोस् त तपाईँले, किन रविका नाममा यत्रो धेरै चर्चा चासो विवाद उल्झन बेलझन किन भइराखेको छ यो देशमा, यस्तो हो क्या, रविप्रति अहिले चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादीले आफ्नो आफ्नो दृष्टिकोण राखे भने राजनीतिक स्वार्थमा उनीहरूको केमिस्ट्री मिल्दा र नमिल्दा ठ्याक्कै फरक पर्ने नमिल्दा मात्रै फरक परिरहेको छ हो कि होइन, प्रतिपक्षमा रहँदा प्रतिपक्षको आवाजसँग बचाउ गर्छन्, सरकारमा पुगेपछि तिनै सरकारमा रहेका मान्छेले त्यसैले बच्छ एक अर्काको देखियो, नेपाली राजनीतिमा नेपालको यो पछिल्लो पिँढी भनौँ न हाम्रा छोराछोरीको पीडा पुस्ताले त यो राजनीतिसँग के सिक्ने होला के होइन, त्यो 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 घृणा हामी त यो दलदलमा फस्यौँ हामीले त आफै भोग्यौँ, अहिले आएको जेनेरेसनको लागि चाहिँ यो कस्तो नेपाल र कस्तो राजनीतिक संस्कारलाई हामी स्थापित गरिरहेछौँ भन्ने कुरा एकदम गम्भीर लागेको छ मलाई चाहिँ होइन। अब रवि लामी छाने भनेको एउटा व्यक्तिको पछाडि लाग्नु उचित होइन, राम्रो होइन नि होइन, होइन काङ्ग्रेसले हेर्नुहोस् त त्यो पार्टीमा तपाईँ बसेर बाहिर निक्लिनु भयो, आज रवि लामी छानेको विरुद्धमा सिङ्गो काङ्ग्रेस पार्टी नाङ्गो भएर जसरी लाग्यो नि संसदमा, तपाईँ हेर्नुहोस् त सहकारी पीडितको पक्षमा हो नेपाली काङ्ग्रेस लागेको कि के हो त काङ्ग्रेसको पछिल्लो चरणमा चाहिँ होइन, मैले भने रवि व्यक्ति भएर प्रवृत्तिको पछाडि लाग्ने हो नि त, रवि प्रवृत्ति रवि लामी रवि व्यक्तिको होइन, म चाहिँ रवि तपाईँलाई मन परेको छ अहिले नेपाली काङ्ग्रेसले देखाएको रवैया संसदमा रविको विरुद्धमा अलिकति विश्लेषण गर्न दिनुहोस् न होइन, म लामो समयदेखि रवि लामी छाने जुन दिन गृहमन्त्री भन्ने हल्ला थियो तपाईँको यहाँ आएर मैले इन्टरभ्यू दिएको थिएँ, आज 41 दिन 42 दिन कति भएमा म आएको छु यहाँ, ओके मैले त्यति बेला पनि के भन्थेँ त्यति बेला त मलाई काङ्ग्रेस संसद अवरुद्ध गर्छ भन्ने पनि थाहा छैन, काङ्ग्रेसले के गर्छ त मलाई थाहा छैन, म त स्वतन्त्र मान्छे, त्यति बेला पनि मैले के भनेको थिएँ तपाईँको मिडियाबाट भने रविजीलाई सहकारी 50,000 मान्छेको सहकारी ठगीको गम्भीर आरोप लागेको छ,
पदमा भएको भए त ल म माथि छानबिन गर भनेर राजीनामा दिएर आउनुपर्छ भने तपाईँ पदमा नभएको बेलामा सत्तामा नजानुहोस्। इतिहासको कालखण्डमा यो गम्भीर प्रश्नले तपाईँलाई लखेटिरहन्छ। तपाईँ भनेको भोलि आज तिनवटा पार्टीको विकल्पमा 20 सिट 21 सिट ल्याएको पार्टी, भोलि नेपाली जनताले 84 चाहिँ एउटा महत्त्वपूर्ण विकल्पको रूपमा हेरिरहेका पार्टी छन्। तपाईँ अहिले नै गएर यो जहाज नचढ्नुहोस्। यो चाहिँ नि तपाईँले नै हिजो यी तिनवटा पार्टीका तिनवटा बाका विकल्प भोट मागेर आएको, त्यो मध्येका दुईवटा बाहरूकोलाई चाहिँ नि काँधमा राखेर तिनका टाङमुनि छिरेर रविजी तपाईँ नजानुहोस्। तपाईँ बरु म माथि छानबिन गर बरु पार्टी पठाउनुहोस्। रिता खनालज्यू तपाईँ एकदम प्रष्ट वक्ता, सुन्नुहोस् त्यो पूर्वाग्रहको चस्मा चाहिँ एकदम अलिकति बाहिर राखेर बोल्नुहोस् है। मेरो पूर्वाग्रह छैन, अलिक पूर्वाग्रह जस्तो भाषी आइरहेको छ अलिकति, त्यसो होइन मलाई आउन दिनुहोस् न। तपाईँले मलाई कुरै पुऱ्याउनु दिनु भएन, खोइ त मलाई कुरा त आइसक्यो। काङ्ग्रेससँग जोडिनै पाएको छैन, तपाईँ काङ्ग्रेसको पनि विरोधी। म काङ्ग्रेससँग, तपाईँ काङ्ग्रेस त राजनीतिक बदशाला हो भनेर त्यो काङ्ग्रेसलाई छोडेर तपाईँ बाहिर आउनु भएको छ भन्ने कुरासम्म त आइपुग्न दिनुहोस् न। कसरी तपाईँ मिलाउँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेस भनेको रिता खनालको उसमा चाहिँ राजनीतिक बदशाला होइन त, त्यो बदशालाले गरेको निर्णयमा, त्यो बदशालाले त हिजो रिता खनालको हत्या गर्यो भने आज हत्या गर्छ नि त बदशालाले त। मैले उठाएको एजेन्डा काङ्ग्रेसले आफ्नो राजनीतिक स्वार्थमा उठाएको छ, त्यसको त मलाई व्याख्या गर्न दिनुहोस्। ओके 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 ओके। अब तपाईँको म चाहिँ त्यति बेला रविलाई सरकारमा नजानु, सरकारमा जानु भनेको प्रमाण नष्ट गर्न गएको आरोप लाग्नेछ। तपाईँ सरकारमा गइसके पछाडि सरकारमा त सधैँ त रहिरहनुहुन्न, सरकारबाट छोएको दिनमा तपाईँको यत्र तत्र सर्वत्र सहकारी ठगमा तपाईँ करार हुनुहुनेछ। बरु नेपाली जनताको माझ मैले नजानेर यति तलब खाएको हुँ, 15% सेयर मैले लिएको हुँ, मैले गाडी चढेको हो, त्यो 1 करोड मैले जानेर लिएको होइन भन्नुहुन्छ नि त। नलिएको हो भने बरु जे हो त्यही सत्य कुरा बाहिर बस्नुहोस् बोल्नुहोस्। पहिला मेरो प्रश्न, मलाई छानबिन गर्नु, मेरो प्रश्न मात्र, एउटा मात्रै प्रश्न। नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई रिता खनालले दिएको वान लाइन मात्र स्टेटमेन्ट अथवा तपाईँको विश्लेषण, काङ्ग्रेस भनेको राजनीतिक बदशाला हो होइन त? तपाईँ त्यसमा अडिगो अहिले पनि भन्छु नि, बदशालामा काम के हुन्छ? तपाईँले मलाई मेरो कुरै जोड्न दिनु भएन त्यहाँसम्म पुग्नु। बदशालामा के काम हुन्छ? बदशालामा राजनीतिक व्यक्तिहरूको राजनीतिक हत्या गर्ने काम हुन्छ हो भनेपछि नेपाली काङ्ग्रेस त्यो हो नि तपाईँको। अनि रवि लामी छाने पनि त आज त्यही बदशालामा, त्यही बदशालाले नेपाली काङ्ग्रेसले रवि हिजो चाहिँ रिता खनाललाई गरेको चिज आज रवि लामी छानेको नाममा गर्दैछ। काङ्ग्रेसको एजेन्डै होइन, काङ्ग्रेसको त्यो रिता खनालको एजेन्डा हो। रवि लामिछानेले छानबिन गर्नुपर्छ, रवि लामी चाहिँ गृहमन्त्रीमा जानुहुन्न भने म गृहमन्त्रीमा गइसकेपछि पनि रविजी तपाईँ चोखेर बस्नुहोस्। यी तपाईँको तिनवटा दलहरूको चाहिँ नि दर्जनौँ भ्रष्टाचारका प्रकरणहरूलाई चोख्याउनलाई आफ्नो बरु रविले त सार्वजनिक माफी माग्यो भने नेपाली जनताले माफी दिन सक्ने किसिमको चाहिँ नि क्षम्य अपराधहरू होलान् भन्ने मेरो बुझाइ हो। भने रवि लामिछाने अब चाहिँ सहकारी प्रकरणमा दोषी म हुँ भनेर भनिदिनुपर्ने अथवा उनलाई चाहिँ जबरजस्ती दोषी प्रमाणित गरिदिनु पर्ने त? जस्तै किन रवि लामिछानेको राज्यको निकायले भन्यो रवि लामिछानेको दोष छैन, देशको प्रधानमन्त्रीले संसदको रोस्टरमा उठेर देशको प्रधानमन्त्रीले बोले नि त अस्ति, सुन्नु भएन? देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी तिनवटा ठेकदार बने, देशलाई सेटिङमा चलाए भनेर सधैँ भन्थे नि, त्यो प्रुफ भयो। देशको पुलिस प्रशासनको कुरा प्रधानमन्त्री बोल्ने हो, अनि त्यो पुलिसलाई त प्रहरीको आइजीपीलाई त कठपुतली बनाइएको छ। यो देशको न्यायालय, यो देशको प्रहरी प्रशासन कर्मचारी छानबिन गर्ने, अनुसन्धान गर्ने त विधि प्रक्रिया पद्धति त्यसका निकाय होला, नेपाल प्रहरीले गर्ला, उजुरी पर्न पर्ला। सुन्नु न, अनि प्रधानमन्त्रीले त अस्ति फेरि त बताइदिनु भयो त संसदमा। प्रधानमन्त्री कस्तो प्रधानमन्त्री बनाएको भने जति बेला तपाईँको क्यान्टोनमेन्ट, तपाईँको भुटानी शरणार्थी प्रकरण खुलिरहेको थियो त्यति बेला हामीले भुटानी यो शरणार्थी प्रकरणको फाइल खोल्नुपर्छ यति बेला प्रधानमन्त्रीलाई सहयोग गरौँ भन्दाखेरि तपाईँको चाहिँ नि रवि लामिछानेले के भन्नुभएको थियो संसदबाट पनि त्यति बेला ज्ञानेन्द्र साई पनि हो है, उहाँ क्यान्टोनमेन्ट चाहिँ खोल, भुटानी शरणार्थी प्रकरण होइन, क्यान्टोनमेन्ट खोल। प्रधानमन्त्रीले के आफ्नो क्यान्टोनमेन्ट आफै खोल्छ त भने लौ यिनीहरूले विषय अन्तर गरे भनेर म तपाईँको मिडियामा आएर नि बोलेको थिएँ भने हिजो क्यान्टोनमेन्ट खोल भन्ने चाहिँ नि र उहाँले चाहिँ तिनवटा बारको नाकको डाँडी तुरी खेलमा उप्री चाहिँ नि म चाहिँ नि डाँडी भात छु, एक एक भ्रष्टाचारका फाइलहरू खोल्छु भनेर आएको होइन त? अनि केपी बार चाहिँ प्रचण्ड बाको टाङमुनि छिर्न गएर अनि तिनी दुईवटा बाले संसदमा उभिएपछि यिनी त झन् फटा भए नि होइन? अनि यसलाई यो विषय एउटा कुरा थियो, अस्ति प्रचण्डले दिएको विवरणमा चाहिँ के थियो भने रवि लामिछाने सरकारमा नहुँदाका वखतमा
जतिखेर नेपाली काङ्ग्रेस त्यो सरकार अघिल्लो सरकारको प्रमुख सत्ता साझेदार थियो, त्यो प्रशासनले त्यो प्रहरीले गरेको अनुसन्धानमा रवि लामी छानेको काहीँ कतै संलग्नता देखिएन भनेर त प्रधानमन्त्रीले भन्नुभयो नि त त्यो मितिको कुरा गरेर। रवि लामी छानेलाई अहिले जबरजस्ती सहकारी प्रकरणमा दोषी करार गरेर जेल हाल्नु छ। नेपालको राजनीतिको कति निर्लज्ज पात्र होइन, कति कुपात्र, कति नटोर लाल भन्ने कुरो नेपाली राजनीतिले देखाएको छ। उनै प्रधानमन्त्री हुँदाखेरि नारायण काजीले यही सहकारी काण्डमा धेरै ठुल्ठुला कुरा गरेर धेरै पटक उम्कियो भनेर चाहिँ नि ठुला कुरा नगरौँ, सधैँभरि मान्छे उम्किँदैन भनेर चाहिँ नि रवि लामिछानेलाई च्यालेन्ज गरेको नेपाली जगतले देखेको छ। मिडियाहरू आमा आज पनि क्लिप छन्, यिनै रवि लामिछाने हुन्। त्यति नै बेला तपाईँको चाहिँ नि यो सुन प्रकरणको बेलामा एउटा मान्छेहरूलाई किटानी नाम आइसके पछाडि छानबिन समेत नगर्नु भनेको यो कहाँसम्मको बेइमानी हो, यो लोकतन्त्रको उपहास हो। प्रधानमन्त्रीजी, गृहमन्त्रीजी मुटु डरो छ भन्नुहुन्थ्यो, तपाईँहरू मुटु जाँच्ने केले ए छानबिनसम्म त गरौँ न, एउटा उच्च स्तरीय छानबिन समेत, एउटा कुर्लेको टेप त आज बजारमा छ त, अनि आज रविमाथि आउँदाखेरि चाहिँ छानबिनै नगर्नु भन्ने हो। तपाईँ आयो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस त अहिले स्वार्थको राजनीतिमा बोलिरहेको छ। यो भन्नुहोस् त्यसो भए म आउँदैछु, तपाईँले मलाई आउनै दिनु भएन। नेपाली काङ्ग्रेसको त राजनीतिक केमिस्ट्री अहिले नमिल्ने बित्तिकै बोलेको छ। हिजो नेपाली काङ्ग्रेसले हामीले एनसेलको कुरा उठायौँ, नेपाली काङ्ग्रेस आज यत्रो डुक्रिन र कुर्न सक्ने त्यहाँका चाहिँ नेताहरू रहेछन् नि, त्यहाँको युवा नेताहरू, एनसेलको कुरा आउँदाखेरि रिता खनाल लगायतका व्यक्तिहरूले चाहिँ ए एनसेलमा छानबिन हुनुपर्छ। एनसेलमा एउटा चाहिँ नि किन अमरेश सिंह मात्रै, दर्जनौँ चाहिँ राप्रपामा छन्, दर्जनौँ नेपाली काङ्ग्रेसमा छन्, काङ्ग्रेस अरू पार्टीभित्र पनि होला नि, यो मन नपराउने ए विद्रोह गर न, देशभन्दा ठुलो त पार्टी होइन त भन्दा कोही बोल्यो, यताको पनि छान्ने, उताको पनि छान्ने, हाम्रो भएन छान्ने, अर्काको भएन छान्ने भन्नुभएको काङ्ग्रेसका लोकप्रिय नेताहरूले हो। त्यसपछि आयो भुटानी शरणार्थी प्रकरण, भुटानी शरणार्थी प्रकरणमा नि अलिअलि बोले जस्तो मात्र गर्नुभयो, उहाँहरूले आउँछ उठाएको भए अहिले देशै हल्लास्तै हल्लिन्थ्यो हो कि होइन। त्यो अहिले संसदमा तपाईँको चाहिँ नि उच्च स्तरीय छानबिनको प्रस्ताव राख्न सक्नेहरूले एनसेलमा किन नराख्यो, एनसेलमा नेपाली काङ्ग्रेस उच्च स्तरीय छानबिन प्रस्ताव किन राखेन, मेरो प्रश्न। त्यसपछि तपाईँको आयो भुटानी शरणार्थी प्रकरण, भुटानी शरणार्थी प्रकरणमा पनि किन कङ्ग्रेसको यो आवाज आएन। त्यसपछि आयो तपाईँको ललिता निवास र मेलम्ची, मेलम्ची खानेपानीमा पनि किन आएन, हामी त सबै कुरा बोलेका थियौँ। यो प्रकरणमा रवि लामिछानेलाई चाहिँ सिधा सिधी टार्गेट गरेर नेपाली काङ्ग्रेस जसरी छाती पिटेर डाँको छोडेर रोको छ नि संसदमा, किन त किन त नेपाली काङ्ग्रेसले अनगिन्ती घटनाहरू तत्त समयमा बोल्नुपर्ने कुरा नबोले तापनि, आज उसको राजनीतिक स्वार्थ नमिलेर बोल्दाखेरि पनि नेपाली जनताले र हामी जस्तो स्वतन्त्र मान्छेले मागेको मुद्दामा ऊ राजनीतिक स्वार्थमा उफ्रे पनि त उफ्रित रहेको छ, त्यो मुद्दा हाम्रो हो कि, हामी जस्तो हजार नेपाली जनताको पैसा ठक्कको आरोप लागेको रवि लामिछाने पदमा भए त राजीनामा दिनुपर्थ्यो, पदमा गएर प्रमाण नष्ट गरेर दुई दुईवटा हिजो नेपाली जनताले केपी ओली, सिधा साधी भाषामा भनिदिन्छु म, केपी ओली प्रचण्ड र देउवाको विरुद्धमा दिएको 21 सिट हो, त्यो 21 सिट कहिले शेरबहादुर देउवा बलियो बनाउन, कहिले प्रचण्ड बलियो बनाउन, कहिले केपी ओली बन्यो भने त्यो म्यान्डेटै होइन रवि लामिछानेलाई। त्यस कारण रवि लामिछाने गलत म्यान्डेट बोकेर जाँदै गर्दा म जतिको स्वतन्त्र मान्छे आज के बोल्न बाध्य भए त भने, ए रविजी, तपाईँलाई हामीले सहकारी ठक्को आरोप लागेको भए पनि क्लिन चिट लिएर तपाईँ राजनीतिमा क्लिन हुनुहोस्। तपाईँलाई एउटा प्रसङ्ग म जोड्दै त्यो प्रमाण बजारमा फालेको, कोही त काङ्ग्रेसको मुखा मुहा र हामी जस्ता मान्छेको मुखाको मुखा लाएको बोलेर हुन्छ, देशको बोलेर हुँदैन, प्रमुख कार्यकारी प्रधानमन्त्री हो, उहाँले संसदको रोस्टममा उभिएर भन्नुभयो रवि लामिछानेको दोष छैन, प्रहरीको अनुसन्धानबाट प्रमाणित भयो भन्नुभएको छ नि त, किन प्रधानमन्त्रीलाई क्यान्टोनमेन्टको प्रकरणले छोइराखेका त, क्यान्टोनमेन्ट उनी होइन भन्छन् त, किन चाहिँ केपी ओली प्रधानमन्त्री भए, किन केपी ओलीलाई चाहिँ अहिले पनि गिरिबन्धु टी काण्डले चाहिँ लखटिरहेछ, किन शेरबहादुरलाई व्हाइट बडीले लखटिरहेछ। प्रधानमन्त्री भन्ने पदले तपाईँको चाहिँ उनले आफै गरेको भ्रष्टाचार पदलाई चोख्याउन सक्दैन, त्यसलाई निष्पक्ष तरिकाले विधि र प्रक्रियाबाट छानबिन हुन दिनुपर्छ। अहिले नेपाली काङ्ग्रेसले रविको बारेमा संसदमा जे जस्तो कुरा उठाएर राखेको, हाम्रो एजेन्डा काङ्ग्रेस बोल्यो के, अहिले काङ्ग्रेसले बोकेर हाम्रो एजेन्डा बोकेपछि त हामीले भने त प्रष्ट, ऊ अस्वस्थ राजनीतिको, उसको केमिस्ट्री नमिलेपछि स्वार्थको राजनीतिमा बोलिरहेको छ। तर रवि लामिछानेले देशका लागि
जन तपाईँको एउटा लोकतान्त्रिक विधि र प्रक्रियाको लागि भोलि आउने राजनीतिमालाई पनि मार्ग प्रशस्त गर्नका लागि रवि लामिछाने राम्रो काम गरिराखेको छ नि त, उनलाई काम गर्न नदिने एउटा मान्छेले ज्यान मारिदियो, सुन्नुहोस् एउटा मान्छेले ज्यान मारिदियो तर म असाध्यै राम्रो काम गर्छु भोलिदेखि भन्ने पाउँछ, त्यो अपराध त भोग्नै पर्छ नि, ज्यान मारा मुद्दा ज्यान मान्छे मारिसकेपछि त्यसको दण्ड भोग्नु। नयाँ वर्षको दिन गृहमन्त्री लड्डु बोकेर सर्वसाधारणलाई बाँडिरहनु भएको थियो, स्टन्टबाजी गर्छ, स्टन्ट हो त, गृहमन्त्री भेटिन् नेपाली जनतालाई एक दिन लड्डु खाने हो, देशको राजनीतिले सुशासन दिने भनेको एक दिन लड्डु खाने हो, अलिकति राम्रो आँखाले पनि केही होइन, हुँदैन त्यो सबै नटवरलाल काम बन्द गर्नुहोस्, यो तपाईँ माथि लागेको आरोप जे हो त्यसको निष्पक्ष छानबिन गर्नुहोस्, तपाईँ जतिको व्यक्ति क्लिन भएर जाओ। सुरु त गर्न चाहन्छु म, हेर्नुहोस् त रवि लामिछाने गृहमन्त्री भएपछि विनोद चौधरी पनि कानुन भन्दा माथि कति दोक्रो झार्यो, मेरो प्रश्न छ, सबै नकारात्मक नहेर्नु न, तपाईँ जतिको मान्छे देशकाल परिस्थिति समाज बुझेको जीवन भएको मान्छे पक्राउ गरेर विनोद चौधरीलाई, विनोद चौधरी आज चाहिँ लुरु लुरु गाडी चढेर गएर भए पनि नेपाल प्रहरीको अनुसन्धानको दायरामा अख्तियारमा किन पक्राउ हुँदैन, एउटा आम मान्छेलाई लगेर पक्राउ गरेर छानबिन गरिन्छ, विनोद चौधरीलाई पक्राउ नगर्ने किन, यही देशको लुटेर यही देशलाई कङ्गाल बनाएर यही देशको जनता गरिब बनाएर उनी एक्लै धनी बनी मान्छेलाई त चिरे झ्याप बनाएर किन नहाले, अनि काम गर्न खोजिराखेका थिए गृहमन्त्रीले, अब यसरी संसदमा काङ्ग्रेस खनिने, सडकमा रिजा खनालहरू खनिने नैतिक बल छैन भने गृहमन्त्री भने आफैमा चाहिँ तपाईँको चाहिने के अरे विनोद चौधरीलाई झ्याप बनाउन संसद अवरोधले रोकेका छैन नि, खुसी नै हुन्छन् नेपाली जनताले साथ दिन्छन्, हामी साथ दिन्छौँ ल रविजी, यो चाहिँ राम्रो काम गर्नुभयो, हेर्नुहोस् म त्यो ठमेल खोलेको विषयमा त अब झन् झन् जाँडो सानै जँड्याहरू त रातभरि हराउने भए, घर श्रीमतीहरूलाई टेन्सन बढ्ने बढ्ने भयो, आर्थिक कारोबार बढ्ने भयो, मान्छेको राम्रो छ त, जाँडको कारोबार बढेर, जाँडको कारोबार र अवैध कारोबार बढेर चाहिँ के को राम्रो हुन्छ, सबै कुरालाई नकारा तपाईँ रोकिनुपर्छ, देशको आफ्नो वास्तव हुनुहुन्छ भने जाउन एक दिन हामी हेर्न 12 1 बजी मलाई चाहिँ के हुन्छ ल भन्नुहोस् त, त्यो रातभरि राम्रो हुन्छ नि, त्यहाँ यो राज्यलाई राम्रो हुने के कहाँ राम्रो काम के हुन्छ, व्यवसायहरू खुसी छन् बिचरा, के भइरहेको थियो 24 घन्टा के व्यवसाय हुन्छ भन्नुहोस् त, बुढीबा तपाईँ त पत्रकार रमाइलो गर्छन्, के व्यवसाय हुन्छ भन्नुहोस् त, यौन व्यवसाय, रक्सी व्यवसाय, मान्छेको जीवनको चरित्र र संस्कारको व्यापार गरेर अनि त्यो राम्रो हुन्छ, मन परेको छैन मलाई, यो म त देशमा सुशासन चाहन्छु, म देशमा म उद्योग धन्दा तपाईँको चाहिँ कसरी हेर्नुहोस् कसरी चाहिँ थोरै भए पनि एउटा पनि राम्रो काम गरेन त रवि लामिछाने गृहमन्त्री भएर, के चाहिँ गरे त रवि लामिछाने, लड्डु बाँड्नु त्यो मलाई मनै नपर्ने कुरा, त्यो घर पठाए कहाँ छ अहिले आन्दोलन, चकलेट बाँडे छ त आन्दोलन, अहिले देश त शान्त छ त, अहिले माइतीघर मण्डल मण्डला पनि खोल्ने निषेध गरेर राखेर त्यो मुर्दा शान्तिमा शान्ति छ भन्ने, अस्ति चाहिँ ज्ञानेन्द्र साईको चाहिँ कोर्ट चाहिँ एउटा भिडियो भाइरल भइरहेको छ, हेर्नुभयो अहिले अस्ति ज्ञानेन्द्र साईलाई झ्याङ्गुटी पारिरहेको छ नि पुलिसले, त्यो उनकै हो कि के हो त्यो, हेर्नुभयो अहिले यस्तो अब ज्ञानेन्द्र साई भिडौँ सिङ्गल सिङ्गल भिडौँ डिएसपीसँग त ज्ञानेन्द्र साईले सबै त मैले पनि देखिनँ होइन, अब ज्ञानेन्द्र साईहरू नियत तरिकाले एकदम तपाईँको एउटा लोकतान्त्रिक पद्धति अनुसार गएको त्यहाँ आएर डङ्की डङ पुलिसले चलाएको हो भने त्यो गलत हो, अनि उनी आफैले सिङ्गल सिङ्गल भिडौँ भन्दा थिए त, ज्ञानेन्द्र साई र अरू पनि मान्यहरू हुनुहुन्थ्यो, माननीयहरूले पनि लोगो ख्याल राख्नुपर्छ, पुलिस प्रशासनले पनि लोगो ख्याल राख्नुपर्छ, दुवै ठाउँबाट गलत भयो, जस अहिले तपाईँलाई काङ्ग्रेस मन नपरे पनि काङ्ग्रेसले गरेको हाम्रो एजेन्डा बोलिरहेको छ, खुच्चिङ अहिले त हाम्रो एजेन्डा बोल्नु पर्ने भनिरहेको छ, तिमीहरूलाई खुच्चिङ पऱ्यो, जनताको माझमा नाङ्गे हो, तिमीहरूको एजेन्डा बोलायो र हाम्रो एजेन्डा बोलायो।